माननीय सभामुख महोदय, हामी प्रदेश सरकारले प्रदेश प्रमुख मार्फत प्रस्तुत गरेको आर्थिक वर्ष 78-79 को नीति तथा कार्यक्रममा छलफल गर्ने क्रममा सहभागी छौं। यो प्रदेश सभाको समय अवधिका हिसाबले हामी चौथो नीति तथा कार्यक्रममा सहभागी छौं। प्रस्तोता एउटै हुनुहुन्छ, यद्यपि संरचना केही बदलिएको छ। त्यसकारणले बदलिए अनुसारको नीति तथा कार्यक्रम प्रभावित हुने कुरालाई स्वाभाविकै ठान्दछु म चाहिँ। तर अनुभवबाट परिपक्व भएको हुने कुरा हामी सबैले अपेक्षा गरेको कुरा नै हुन्छ। यो दस्तावेज अध्ययन गर्दा हामी सबै मान्य सदस्यहरूले बुझेको कुरा समयक्रममा सबैले थाहा पाउने गरी सभा समक्ष सभामुख मार्फत हामीले थाहा पाउने नै छौं। हाम्रो प्रदेश सबै सूचाङ्कले कमजोर वा कतिपय सूचाङ्क चाहिँ नकारात्मक भएको अवस्था हामी सबैलाई थाहा नै छ। आज 3 वर्षको अनुभव सहित चौथो नीति तथा कार्यक्रम आउँदा सभा समक्ष हामीले 3 वर्षसम्म हामीले जिम्मेवारी निर्वाह गरेको वा कर्णाली प्रदेशको सूचाङ्क के परिवर्तन भयो, के सुधार भयो, हामीले पनि छलफल गरिरहेकै छौं। तर हामीलाई निहालिरहेकाहरूले पनि छलफल गरिरहेकै एउटा अवस्था छ। प्रस्तुत गर्दा दस्तावेजमा अनुकूलताको कुरा हुने, तुलना गर्दा केही नपाउने परिस्थिति हुन पनि सक्छ। तर यो आजको संरचना बन्दा हाम्रो प्रदेशमा बेला बखतमा मितव्ययिताको कुरा पनि गम्भीरतापूर्वक उठिरहेकै छ, उठाउने गरेकै पनि छौं। त्यसमध्ये पनि कोभिड जोडिएको छ। कोभिड 1बाट 2, 2बाट 3 चरणमा प्रवेश गर्ने परिस्थिति देखा परिरहेकै एउटा अवस्था छ। तर हामीले संरचना निर्माण गर्दा कर्णाली प्रदेशको आवश्यकतालाई आधार बनाएर होइन, कुनै अध्ययन गरेर होइन, राजनीतिक सङ्कटलाई व्यवस्थापन गर्नका निम्ति, व्यक्तिको व्यवस्थापन गर्नका निम्ति हामीले संरचना बदलेर वा बढाएर आज सरकार निर्माण भएको छ। यो एक दिनका लागि होइन, यो चाहिँ यसपछि पनि यो निरन्तरता पाउने कुरा रहन्छ वा निरन्तरता नदिएर सुधार गर्ने कुरा भयो भने पनि हाम्रो नेपाली समाज सुधार गर्नेतिर भन्दा निरन्तरतामा थप्ने प्रवृत्ति अगाडि बढिरहेको छ। हिजो हाम्रो यही सभामा पनि विभिन्न कुरा लिएर मितव्ययिताका कुराहरू गरिरहेको हामीले सुनिरहेका छौं, देखिरहेका छौं। तर आज कर्णालीलाई दीर्घकालीन प्रभाव पार्ने गरी आजै आवश्यकता थिएन। त्यो काम हिजै पनि ती जिम्मेवारी निर्वाह गरिरहेकाहरूलाई बेरोजगारकै अवस्था थियो। तर बिना अध्ययन, बिना सोच, बिना दृष्टिकोण, कर्णाली प्रदेशको आवश्यकता बिना पार्टीको र व्यक्तिको व्यवस्थापनका निम्ति हामीले संरचना बदलेर सरकार निर्माण गरेका छौं। किनकि यो अर्थतन्त्रसँग जोडिएको कुरा हुन्छ। त्यति मात्रै होइन माननीय सभामुख महोदय, आज त्यो सरकारलाई गर्नका निम्ति कतिपय व्यक्त नहुने, नदेखिने गरी साधन र स्रोतहरूको प्रयोग गरिएको अवस्था छ। मैले सुन्दैछु कतिपय मन्त्रीका त 2टा सरकारी लगानीबाट 2टा निवास तयार गरिएको छ। यो सम्बन्धितले जान्ने कुरा भयो। सरकारी लगानी गरेर कतिपय मन्त्रीका निम्ति
दुईटा निवास व्यवस्था गरिएको छ। कतिपय अरूका निम्ति त्यहाँ राष्ट्रिय झण्डा प्रयोग गरेर दुरुपयोग गरिएको अवस्था छ। कतिपय सेता राता गाडी परिवर्तन भएको अवस्था छ। यो कुराले के देखाउँछ भने कर्णाली भन्ने कुरा रहेछ, कर्णालीको अवस्था देखाउने कुरा रहेछ, गर्ने कुरा त आफ्नै रहेछ त। यस्तो पृष्ठभूमिमा यो नीति तथा कार्यक्रम हामीले छलफल गरिरहेको एउटा अवस्था छ सभामुख महोदय। त्यसकारणले म फेरि पनि विनम्रतापूर्वक भन्न चाहन्छु, त्यो सजाय तपाईले मात्रै वा जिम्मेवारीमा रहेकाहरूले मात्रै पाउने अवस्था रहँदैन। त्यो सजाय यो बहुदलीय शासन प्रणालीमा विश्वास गर्ने लोकतन्त्रका निम्ति लडिरहेका सबै राजनीतिक पार्टीहरूले सजाय पाउँछन्, जनताले वितृष्णा पैदा गर्छन्। त्यसकारणले म अझै पनि तपाईहरूलाई नै सभामुख मार्फत अनुरोध र आग्रह गर्न चाहन्छु, कमसेकम सार्वजनिक जिम्मेवारीमा रहेकाहरूले आफ्नो राम्रो काम गर्नुहोस्, विस्तार गर्नुहोस्, जनमत बढाउनुहोस्। तर हामी सबैलाई प्रश्न चिन्ह खडा गर्ने गरी काम कारबाही गर्नुभयो भने अन्ततगतवा लोकतन्त्र हामीले ल्याएको व्यवस्थाप्रति नै आम जनताले प्रश्न चिन्ह खडा गर्ने एउटा परिस्थिति निर्माण हुन्छ भन्ने कुरामा म गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। सरकारमा सामेल हुनुहुने साथीहरूको बीचमा मेरा तर्फबाट मैले आशंका जन्माउनु पर्ने कुनै कुरा गर्नुपर्ने कुरै छैन। विश्वास गरेर सल्लाह गरेर सहमत गरेरै आउनुभएको होला। तर म के हेक्का राख्छु भने योभन्दा अगाडि म सत्ता पक्षको थिएँ, सुझाव स्वरूप केही कुरा राख्थेँ। आज नेकपा एमाले प्रमुख प्रतिपक्ष दलमा रहिरहेको एउटा अवस्था छ। हिजो विभिन्न राजनीतिक पार्टीहरूले 3 वर्षको नीति तथा कार्यक्रममा व्यक्त गरेका कुरा यहाँ रेकर्ड छन्, हामी सबैले सुनिरहेका छौँ। विश्वास हो सल्लाह गरेर आएको होला, हेर्दा के हो समयक्रममा त पछि टिप्पणी गरौँला। तर म के विश्वास गर्न चाहन्छु त भन्दा यो सत्ता साझेदारी राजनीतिक पार्टीहरूका बीचमा छलफल गरेरै आएको दस्तावेज भएकै कारणले होला। एउटा कुरा चाहिँ मैले धन्यवाद दिन चाहन्छु, नेपाली राजनीतिमा विगतमा गरिएका आन्दोलनहरूलाई हेर्ने दृष्टिकोणका बारेमा आजसम्म पनि मतमतान्तर छन् नै। चाहे त्यो संविधान सभामा होस्, चाहे त्यो संविधान निर्माण गर्ने कुरामा होस्, चाहे यस्ता नीति तथा कार्यक्रम गर्ने कुरामा होस्, चाहे राजनीतिक दस्तावेज लेख्ने कुरामा होस्, विगतका आन्दोलनहरूलाई बुझ्ने र व्यक्त गर्ने मामिलामा समस्या वा विवाद थियो नै। म धेरै अरू दुईटासँग तुलना गर्न चाहन्न। हिजो मात्रै कार्यक्रम प्रस्तुता हाम्रो सभा समक्ष प्रस्तुत गर्ने प्रदेश प्रमुखले हाम्रो प्रदेश सभामा 2टा कार्यक्रम प्रस्तुत गर्नुभएको छ। पहिलाको र आजको कार्यक्रम बोक्दा सरकारलाई म धन्यवाद दिन चाहन्छु। बुझेरै होला भन्ने लाग्छ, त्यो धङधङीबाट मुक्त भएछ। यद्यपि मुक्त नभएका कुरा तल पृष्ठभागमा छन्, पछि चर्चा गरौँला। तर एउटा विगतका आन्दोलनहरूलाई संवैधानिक भाषाका आधारबाट संविधान सम्मत आधारबाट अगाडि बढ्ने कुरा गर्दा कमसेकम शहीदहरूलाई सम्झँदा त्यही शब्द भन्दा नै क्रान्तिकारी र बलिदानी भावना व्यक्त गर्ने अवस्थाबाट चित्रण गरिरहेको नेपाली राजनीतिमा हिजोको कार्यक्रम प्रस्तुता हेर्दा र मैले पढ्दा त्यो शब्दबाट मुक्त भएको अवस्था देखियो। त्यसका निम्ति म सरकारलाई धन्यवाद दिन चाहन्छु। त्यो परिस्थिति जन्य ढङ्गले सुधार गरिएको हो कि बुझेर गरिएको, म बुझ्न सकारात्मक ढङ्गले बुझ्न चाहन्छु। उहाँहरू त्यो धङधङीबाट मुक्त हुनुभयो होला। त्यसकारणले त त्यसको अभिव्यक्ति यो नीति तथा कार्यक्रममा आएको छ। सबै कुराका निम्ति पर्यायवाची शब्दका रूपमा सबैले आफू संलग्न रहेको आन्दोलनप्रति गौरव हुन्छ, गौरव गर्ने कुरालाई म अन्यथा ठान्दिनँ। तर नेपाली राजनीतिमा देखा परेको जे विगतको हिंसात्मक आन्दोलन, जसलाई हामीले संविधान लेख्दा सशस्त्र आन्दोलन भन्ने कुरामा सहमत भएका थियौँ, तर आफ्ना दस्तावेजमा र यस्ता नीति तथा कार्यक्रममा जनयुद्ध भन्ने शब्द लेख्दै शहीदप्रति श्रद्धाञ्जली लेख्ने जुन अभ्यास थियो, सायद संविधान सम्मत अगाडि बढ्ने भएरै होला। संविधानमा भएको शब्दलाई पनि त्यसमा सामेल नगरिकन शहीदप्रति सम्मान गर्ने जुन बाटोमा सरकार हिँडेकोमा म धन्यवाद दिन चाहन्छु। त्यो राम्रो कुरा हो। तर त्यो एकछिनका निम्ति हो वा केही दिनका निम्ति हो, त्यो पछिको कुरा हो।
तर म त्यसलाई सकारात्मक रूपले तपाईहरुका बीचमा राख्न चाहन्छु। त्यसले के हो त भन्दा विगतप्रति समीक्षा गर्दा समयक्रममा हामी एउटै ठाउँमा पुग्न सकिने परिस्थिति निर्माण हुने आधार यो नीति तथा कार्यक्रमले दिएको छ। अर्को कुरा, नेतृत्व यस कारणले सबै हुन चाहन्छन्, त्यसको महत्त्वपूर्ण भूमिका हुन्छ। तर यो दस्तावेज हेर्दा यो दुईटा किताब जो प्रदेश प्रमुखले नै व्यक्त गर्नुभएको हो, यी दुईटालाई मात्रै तुलना गर्दा गर्नेको कुनै सोच नभएको, कुनै योजना नभएको, कुनै गन्तव्य निर्धारण नगरेको दस्तावेजका रूपमा यसलाई लिन सकिन्छ। जसले जे भने तो भनेका कुराको एउटा सङ्गालो मात्रै देखिन्छ। यो समय हामीलाई तोकेको छ, पैसा साधन र स्रोत हाम्रो निश्चित छ, समस्या हामीसँग सूचित छ, म यो ठाउँमा यसलाई पुर्याउँछु, कर्णालीलाई मैले यहाँ पुर्याउँछु भन्ने दृढताका साथ अगाडि बढ्नुभयो भने के हुन्छ, त्यसले यस्ता किताबमा निरन्तरता पाउँछ। यसैबाट यो दस्तावेज हेर्ने हो भने के हुन्छ, जो कहिले पनि हुन सक्छ हाम्रो कुनै कुराको निश्चितता, कुनै कुराको गन्तव्यको प्रष्टता नभएर जति बेला जे आयो, जसले जे भन्यो त्यस आधारबाट तयार गरिएको दस्तावेजका रूपमा यसलाई बुझ्न सकिन्छ। यसबाट के देखिन्छ त भन्दा जसलाई जे भन्दा खुसी हुन्छ, जसलाई जे लेख्दा खुसी हुन्छ, त्यो यसमा हामीले सजिलैसँग पाउन सक्छौँ। व्यक्तिलाई त राम्रो होला, तर प्रदेशलाई गन्तव्यहीन यात्रामा हिँडेको यात्रीले, गन्तव्यहीन यात्रामा हिँडेको नेताले र अगुवाले प्रदेशलाई त्यो गन्तव्यमा पुर्याउन सक्दैन। जुन अवस्थामा हाम्रो गरिबी छ, जुन हाम्रो ठाउँमा विकटता छ, शिक्षा छ वा सबै इन्डिकेटरको नकारात्मकता छ, त्यसलाई बदल्ने आँट दृढता बिनाको, निरन्तरता बिनाको यात्राले अगाडि बढ्न सकिँदैन। त्यस कारणले म अनुरोध र आग्रह गर्न चाहन्छु, म समयलाई धेरै खर्चन चाहन्न। सबै माननीय सदस्यहरूका हातमा हामीसँग 4 वटै नीति तथा कार्यक्रम छन्। म समयक्रममा एउटा दुईटा बुँदा पछि पनि तपाईहरुका बीचमा व्यक्त गरौँला। म यस कारणले भन्न चाहन्छु, यस्तो अस्थिरताले हाम्रो जे सीमित साधन स्रोत छ त्यसको सही सदुपयोग गर्न सकिँदैन। जे किसिमको जटिलता छ त्यसलाई क्रमशः सुधार गरेर कर्णालीवासीहरूलाई आशा जगाउन सकिँदैन। यसले निराशा मात्रै व्यक्त गर्छ र निराशा व्यक्त गर्दा हिजो जुन विश्वासले, चाहे लोकतान्त्रिक आन्दोलनमा होस्, चाहे त्यो वामपन्थी आन्दोलनमा होस्, कर्णाली प्रदेशका जनताले हामीलाई जुन सहयोग गरेका थिए त्यसमाथि प्रश्न चिन्ह खडा हुने परिस्थिति निर्माण हुन्छ। त्यसकारणले यो त्यस्तो एउटा दस्तावेज हो। गर्न केही नपर्ने, भन्न केही नछोड्ने, गर्न केही नपर्ने, भन्न केही नछोड्ने एउटा दस्तावेजका रूपमा हामीले यसलाई लिनुपर्ने हुन्छ। म अनुरोध र आग्रह गर्न चाहन्छु कि यो बाटोबाट तपाईहरूले वा हामीले हिजो 3 वटा नीति तथा कार्यक्रम हुँदा स्वयं म सत्ता पक्षकै थिएँ। हिजो हामीले दलभित्र संसद मार्फत पनि यिनी विचार, यिनी भावना व्यक्त गरेकै थियौँ, सुझाव दिएकै थियौँ। आज पोजिसन फरक भयो भन्दैमा हामीले विचार बदल्नुपर्ने कुनै जरुरी छैन। पोजिसन फरक हुँदैमा विरोधका निम्ति विरोध गर्नुपर्ने कुनै कारण छैन। त्यसकारणले म भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, बाँकी 1.5 वर्ष छ, सबै मिलेर जनतामा विश्वास जिताउने कुरामा, दिलाउने कुरामा अगाडि बढ्ने कुरा गरिएन भने सत्ता पक्षको मात्रै होइन, आम लोकतान्त्रिक आन्दोलनमा सामेल भएका व्यक्ति र संस्थाप्रति आम जनताको भावना निराशाजनक हुनेछ। त्यसकारणले यो जिम्मेवारी बोधका साथ म तपाईहरुलाई अनुरोध र आग्रह गर्न चाहन्छु। अर्को प्रमुख कुरा, यसले समेट्नै सकेन, हिजो पनि समेट्न सकेन, आज पनि समेट्न सकेन। हामी कर्णाली प्रदेशलाई जति साधन स्रोत चाहिनु पर्ने हो न सङ्घले दियो। हिजोको भन्दा सङ्घले केही सिम्बोलिक योजनाहरू त दिएकै छ। फेरि त्यसलाई हामीले कति व्यवस्थापन गर्न सक्यौँ सकेन हाम्रै परीक्षा गरिरहेछ। हिजै 8 करोड बजेट सहित सरुवा अस्पतालको व्यवस्था सङ्घीय सरकारले गरेर पैसा सामाजिक विकास मन्त्रालयमा आज पनि छ, तर हामीले काम गर्न सकेनौँ। सुर्खेतमा मेडिकल कलेजका निम्ति कालिन्चोकमा अफिस खडा गरेर
अगाडि बढेको अवस्था छ, तर एक पाइलो हामी अगाडि बढ्न सकेनौँ। त्यो आफ्नो ठाउँमा छ, तर सङ्घीय सरकारले पनि कर्णालीका समस्याको समाधान गर्नका निम्ति जति गर्न पर्थ्यो त्यो गरिरहेको छैन। तर विगतको तुलनामा केही सिम्बोलिक योजनाहरू अगाडि बढाएकै छ। चाहे सुर्खेतदेखि कोलपुरदेखि सुर्खेतको बाटो होस्, चाहे सुर्खेतदेखि कालीकोटको सम्मको बाटो होस्, चाहे त्यो कर्णाली राजमार्ग कोरिडोर होस्, चाहे त्यो भेरी कोरिडोर होस्, विगतको भन्दा उल्लेखनीय सुधार पनि भएको छ। म एकचोटि कालीकोट पुग्ने अवसर गर्दा उल्लेखनीय रूपमा अनुभूति हुने गरी त्यहाँका पुल पुलेसाहरू बनेका छन्। हिजो एउटा खोल्सा जस्ता पुलहरू थिए, आज 20औं वर्षलाई पुग्ने गरी पुलहरू निर्माण भएको एउटा अवस्था छ। तर म तपाईँहरूलाई भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, हामीलाई दिएको प्रदेशलाई दिएको पैसा पनि थोरै छ, अनुदान पनि थोरै छ, तर त्यो हाम्रा लागि फालाफाल छ। के गर्ने होला? जति चाहिनुपर्ने त्यति पैसा छैन, जति प्राप्त गरिरहेका छौँ त्यो हाम्रा निम्ति फालाफाल छ। सङ्घले घोषणा गरेका प्रोजेक्टहरू पनि साइनबोर्डमा छन्, प्रदेश मात्र दिएका पैसा पनि हामीले खर्च गर्न सकिरहेका छैनौँ। त्यसकारणले म अनुरोध गर्न चाहन्छु, बिना विवाद, बिना छलफल हामीले हाम्रो क्षमता गर्ने, हाम्रो खर्च गर्ने क्षमता कसरी बढाउने होला, प्रमुख समस्या यो हो। के त्यतापट्टि यो नीति तथा कार्यक्रम ध्यान केन्द्रित भयो? मेरो विचारमा त्यसको त चर्चै भएन। हामीसँग चाहिने जति पैसा छैन, तर जति पैसा छ त्यो खर्च गर्ने क्षमता हामीले जबसम्म विकास गर्न सक्दैनौँ तबसम्म कर्णालीको अहिलेको संरचना परिवर्तन हुन सक्दैन। त्यसकारणले म त्यतातिर यो नीति तथा कार्यक्रम नबोले पनि बजेट आउँदा त्यो सक्षमता बढाउने कुरा गरिएन भने हामीले नै छुट्याएका योजनाहरू पनि अलपत्र परेर अब हामीले सुन्नुपर्ने छ। हिजो छुट्याएको बजेटमध्ये यति अरब त यो वर्षको बजेटमा रूपान्तरित हुने भयो भनेर मलाई लाग्छ 1 गते अर्थमन्त्रीले ल्याउने दस्तावेजमा उल्लेख हुनेछ। त्यसकारणले हामीले हाम्रो क्षमता अभिवृद्धि गर्ने कुरालाई अगाडि बढाउँ। दोस्रो कुरा, 3 वर्ष भयो हाम्रो योजना कसरी छनौट हुन्छ, कसरी तय हुन्छ, न भन्न सक्छौँ, न देखाउन सक्छौँ, न तो बाटोमा हिँडिरहेछौँ। जब हामीले योजना छनौटको पूर्व तयारी गर्दैनौँ, पूर्व बाटो सुनिश्चित गर्दैनौँ, अनि हपाजाटमा वा हतारमा हतपतमा निर्धारण गरेका प्रोजेक्ट र योजनाहरू के हुनेछन्? रोजगारका निम्ति त हुने नै छन्, देखाउनका निम्ति त हुने नै छन्, तर दिगो विकासका निम्ति त्यसले निरन्तरता पाउन सक्ने अवस्था म अहिले पनि देख्दिनँ। यद्यपि हामी कहाँ योजना आयोग बनेको छ, योजना आयोगले नै भने अनुसार हामी आफै कति हिँड्छौँ हिँड्दैनौँ त्यो आफ्नो ठाउँमा छ। त्यसकारणले दोस्रो समस्या के हो त भन्दाखेरि योजना पहिचान र छनौट र कार्यान्वयनमै जटिलता छ। योजना पहिचान, योजना छनौट र योजना कार्यान्वयन गर्ने कुरामा जो कार्यान्वयन गर्ने हो वो अलमलमा छ। हो, जनप्रतिनिधिको महत्त्वपूर्ण भूमिका हुन्छ योजना पहिचान र छनौटमा, तर त्यसमा हामीले सम्बन्धित निकाय र ब्युरोक्रेसीलाई साथमा लिन सकेनौँ भने के हुन्छ? जसले कार्यान्वयन गर्ने हो त्यसले अनिच्छा व्यक्त गरिदियो भने के हुन्छ? किताबमा जनतालाई देखाउनका निम्ति त हुन्छ, तर व्यवहारमा कार्यान्वयन गर्नका निम्ति जटिलता हुन्छ। यद्यपि म जुन ठाउँको भूमिकामा छु पार्टीमा, त्यसो नगरिकन अर्को तरिकाले पनि तपाईँहरूका सम्ममा विचार व्यक्त गर्न सक्थे। तर म फेरि पनि हाम्रो कर्णाली प्रदेशमा संस्थागत विकास र निर्माणको बाटोमा मेरा तर्फबाट भूमिका खेल्ने, दलका तर्फबाट भूमिका खेल्नका निम्ति मैले सदाशयतापूर्वक लप्पन छप्पन नगरिकन तपाईँहरूका बिचमा यो सुझाव राखिरहेको हुँ कि हाम्रो यो ल्याप्सेस छ। हुन त अहिलेको बजेट कसरी बनाउनु भएको छ आज मात्रै मुख्यमन्त्रीलाई भेटेर हामीले दलका आफ्ना धारणा व्यक्त गरेका छौँ, त्योभन्दा अगाडि थाहा छैन। तर हिजो वा योभन्दा अगाडिका बजेटहरूमा कहिलेकाहीँ सत्ताधारी पार्टीको सांसदका हिसाबले सामेल हुँदा सुखद अवस्था थिएन नै। आज होइन, त्यति बेला पनि सुखद अवस्था थिएन नै। त्यसकारणले म विलम्ब नगरिकन त्यतातिर जान चाहन्छु। तेस्रो कुरा, थोरै पैसा हुने भएपछि थोरैबाट धेरै कमाउन सक्दा राम्रो हुन्छ, भोलिका लागि सम्पत्ति बढ्दै जान्छ। कमाउन बडो गाह्रो छ, आर्जन गर्न बडो गाह्रो छ, उद्योग धन्दा छैन, कल कारखाना छैन,
जीवनी रोजगार छैन, पेसा व्यवसाय छैन। हामीका अधिकांश मान्छेहरू मुगलान वा तेस्रो मुलुक गएर चाहिँ के भन्दाखेरि जीवन गुजरा गरिरहेको एउटा अवस्था छ। त्यस कारणले हाम्रो प्रदेशको आफ्नो आन्तरिक राजस्वको मात्रा नगन्य छ। त्यो बढाउने कुरा त नीति तथा कार्यक्रममा छैन नै, छलफल पनि छैन, कुरा पनि हुन्न। तर हामीले प्राप्त गरेको राशि खर्च गर्ने र विनियोजन गर्ने जुन तरिका छ, हिजो पनि आएको थियो, योभन्दा अगाडिका छलफलमा पनि त्यति बेला आएको थियो, जति बेला हामी सत्तासीन पार्टी थियौँ। हामीले कतिपय रोक्यौँ, आएनन्। यद्यपि त्यति बेला कम्युनिस्ट पार्टी थियो, एउटै पार्टी थियो, तर आएनन्। तर आज केही यस्तो हो भने पौरख गर्ने होइन, अरूले दिएको पैसा अरूले दिएकै हो, यसलाई अन्यथा फेरि नमानौँ। यही हाम्रो अधिकार पनि भन्नु होला फेरि कसैले। हामीले अनुदानबाट चलेको प्रदेश हो यो। तर तपाईहरूले जे बजेट प्रस्तुत गर्नुभएको छ, मैले त्यति बेला पनि प्रयोग गरेको शब्द आज पनि भन्न चाहन्छु, यो बजेट पुँजीगत निर्माणका निम्ति होइन। यो बजेट, यो नीति तथा कार्यक्रम भरण पोषणमा केन्द्रित छ। यो नीति तथा कार्यक्रम नीतिमै भरण पोषण केन्द्रित भएपछि कसको के लाग्छ? केही दिन अगाडि मात्रै दसैँ जिल्लामा दलित समुदायका नाममा 2 करोड अख्तियारी गएको, विनियोजन गरेको कुरा सार्वजनिक लेखा समितिमा प्रस्तुत गरेको कागजबाट देखिन्छ। यो घर चलाउने जस्तो होइन त। तपाईँ आजका मितिमा 2 करोड एउटा जिल्लामा, तर त्यो सीमित मान्छेलाई, संस्थालाई थाहा हुने कुरा भएन, निकायलाई थाहा हुने कुरा भएन, कार्यविधिमा संलग्न भएका सबै सदस्यलाई थाहा हुने कुरा भएन। सीमित मान्छेले सरकारीमा आफ्नो पैसा जम्मा गरे जस्तै कागज मिलाएर खातामा रूपान्तरित गरेर पैसा बचाउने तरिकाको आधारबाट आज छलफल चलिरहेछ। दलितको भएर विरोध गरे नभन्नु होला। जुन नाममा गए पनि जानु मात्रै राम्रो कुरा भएन, त्यसको प्रयोग कसरी हुन्छ? त्यसकारणले जब यो पुँजी निर्माण गर्ने कुरामा छैन, यो रोजगारका नाममा भरण पोषण, गत साल पनि आएको थियो रोजगार। त्यसकारणले म यो 3टा बुँदा, हाम्रो पुँजीगत खर्च बढाउने क्षमता बढाउँ, योजना छनौट र पहिचान छनौट र कार्यान्वयनको कुरामा अगाडि बढाउने कुरा गरौँ, र हाम्रो साधन र स्रोत पुँजी निर्माणमा केन्द्रित हुने गरी अगाडि बढ्दा मात्रै हाम्रो कर्णाली प्रदेश अगाडि बढ्न सक्छ। तर सरकारको यो नीति तथा कार्यक्रम त्यो बाटोबाट हिँडिरहेको छैन। त्यसकारणले म अझै बितिसकेको छैन, विलम्ब नगरिकन म माननीय मुख्यमन्त्रीज्यूलाई सभामुख मात्र अनुरोध गर्न चाहन्छु, तपाईँ पनि कर्णाली प्रदेश बनाऊ भन्ने भावना नै बुझ्छु। भावना मात्रै भएर हुँदैन, तपाईँले हिँडेको गोरेटो त्यो बाटोमा हिँडिरहेको छैन। तपाईँलाई गाह्रो होला, हिजो पनि गाह्रै थियो, गाह्रो होला झन् आज त। एउटा मन्त्री 2टाको व्यवस्थापन गर्नुपर्ने तहबाट जानुपर्ने भएपछि तपाईँलाई गाह्रो होला। बाहिर नबिग्रिने गरी म गाह्रो बुझ्दिन तयार छु, यही रोस्टमबाट भन्न चाहन्छु। सिस्टम नबिग्रिने गरी, मूल्य र मान्यता नबिग्रिने गरी, कर्णालीको भावनामा चोट नपुग्ने गरी अग्रगतिका निम्ति तपाईँका कतिपय गारासाराहरू वा सरकारका गारासारा बुझ्न नेकपा एमाले तयार छ, किनकि त्यसो गर्दा कर्णाली बन्छ। तर त्यस्तो देखिँदैन। यति भनिसकेपछि केही बुदागत रूपमा तपाईँहरूका पुष्टि गर्नलाई भन्न चाहन्छु, कोरोना छ, राम्रो छ। तपाईँहरूले ल्याउनु भएको कार्यक्रम, यसो मैले कोरोना राम्रो छ भने होइन, कोरोना कहाली लाग्दो छ, कहर छ, तेस्रो चरणमा आउने एउटा स्थिति बनेको एउटा अवस्था छ। तर तपाईँहरूले ल्याउनु भएको कार्यक्रम र नीति गत साल प्रस्तुत गर्नुभएको कार्यक्रमभन्दा पनि पछाडि फर्किया छ त। म धेरै समय लिन चाहन्न चर्चा गर्दा, म यहाँ शीर्षकबाट भनिदिन चाहन्छु। प्रदेश अस्पताल र जिल्ला अस्पतालमा आज जे व्यवस्था गर्नुभएको छ, योभन्दा अगाडिको कार्यक्रममा तपाईँहरूले के व्यवस्था गर्नुभएको थियो आफै हेर्नुहोस्।
मैले धेरै भनिरहनै पर्दैन। तर अगाडि बढ्ने नाममा कुन चाहिँले सल्लाह दिएछ 500 को कोभिड अस्पताल बनाउने तपाईले घोषणा गर्नुभएको छ। भएको प्रदेश अस्पतालको त्यो हालत छ कि त्यसैलाई कोभिड अस्पताल भन्नुभयो? त्यसो भने नन कोभिड कहाँ हो? जिल्लामा तपाईले जिल्लै पछि जिल्ला अस्पताल बनाउने यहाँ लेख्नु भएको छ। बजेट त आउने नै होला। स्थानीय तहसम्मका यति सही भन्नुभएको छ, त्यसप्रति म चर्चा गर्न चाहन्न, तर त्यस सन्दर्भमा भन्न चाहन्छु यो तपाईहरूको यहाँ उल्लेख गरेका मौलिक कार्यक्रम हुन् कि सङ्घीय सरकारका कार्यक्रमलाई कपी पेस्ट गरेको हो भने सङ्घीय सरकारलाई भन्न किन कन्जुसाइ गरेको? कि भन्नु पर्यो हाम्रो यो प्रदेशको औकात अनुसार हाम्रो जति साधन स्रोत छ यी सबै कार्यक्रमहरू हाम्रा मौलिक कार्यक्रम हुन् भनेर? त्यो हो जस्तो त लाग्दैन। बरु के गर्न सकिन्छ भने यति गर्दा गर्दै त यो दोस्रो चरणमा देशकै रेकर्डलाई मात गर्ने गरी हाम्रो कर्णाली प्रदेशमा मृतक सङ्ख्या बढ्यो। यो व्यवस्था गर्दा गर्दै यो आज लेखिएको कुरा हिजोको भन्दा अझ अगाडि थियो। तपाईहरुले त्यहाँ हेर्नु होला, प्रदेश अस्पताललाई के बनाउने भनेको छ, जिल्ला अस्पताललाई के भने भन्ने छ। त्यो लेख्दा लेख्दै त दोस्रो कोरोना भाइरस हुँदाखेरि मृतक सङ्ख्या बढ्यो। कोही रोगले मरे, कोही हाम्रो अव्यवस्थाले मरे, कोही हाम्रो लापरवाहीले मरे। त्यो प्रदेश अस्पतालमा मरेका मान्छे सबै रोगले मरेका होइनन्, कतिपय हाम्रा अव्यवस्थाले मरेका छन्। बत्ती यस्तो छ हाम्रो समस्या, बत्ती गइरहने तर बत्ती गएका बेलामा जेनेरेटर बाल्न खोज्दा खोज्दै मान्छे मरे। यो हाम्रो अव्यवस्था होइन? कुनै पनि बेला मान्छे अक्सिजन नपाए हुन्थ्यो भनेर सिलिन्डर ठेकदारका भरमा फरफरियो, ठेकदारले आफ्नो खुरीजियाले कहिले ल्यायो कहिले ल्याएन, त्यस आधारबाट मान्छे मरे। व्यवस्था गर्दा गर्दै पनि अस्पतालले सूचना निकाल्यो बिरामी भर्ना गर्दैनौ भनेर, यद्यपि त्यो पछि सच्यायो। यसका आधारबाट कसरी विश्वास गर्ने? बरु के गर्न जरुरी हुन्छ मेरो तर्फबाट सुझाव भने, अस्ति पनि भनेको थिएँ, प्रत्येक भिडिसीमा सबै भिडिसीको स्वास्थ्य चौकीलाई यो कोभिडको क्षमतावान गराउन सकिँदैन। कुनै एउटा भिडिसीमा एउटा स्वास्थ्य चौकीलाई अक्सिजन प्लान्ट भनेर होइन, त्यो अर्को आजभोलि प्रविधिसहित मेसिन जुन आछ त्यसको सुविधा हुने गरी एउटा प्रत्येक भिडिसीमा एउटा स्वास्थ्य चौकी बनाऊ। जिल्ला अस्पताललाई अक्सिजनको सिलिन्डर सहितको व्यवस्थाका रूपमा रूपान्तरित गरौँ। प्रदेश अस्पतालमा मुख्यमन्त्रीज्यू 500 होइन, अहिले चलिरहेको अस्पताललाई सरुवा अस्पताल जुन 8 करोड बजेट आछ तपाईले व्यवस्थापन गर्न सक्नुहुन्छ भने तल्लो नयाँ अस्पतालमा नन कोभिडहरूको व्यवस्था गरौँ। त्यो माथिकालाई संक्रमित गरौँ, 2500 होस् 50 होस्, तपाईको 500 त पुग्दैन। तर तपाईले लेखेर त ल्याउनु भयो त, यो दिन्छ, यो सल्लाह दिनेलाई सम्झिएर त भएन, म त तपाईलाई नै सम्झिनु पर्यो, किनकि यो तपाई मार्फतै आइरहेछ। यस्ता कतिपय कार्यक्रमहरू छन् जुन कार्यक्रम भयो, उदाहरणका निम्ति मृतकलाई हामीले व्यवस्थापन गर्यौं, आजसम्म कार्यान्वयन हुन सकेको छैन, छिटपुट बाहेक 1 लाख रुपियाँ। तपाईले पछिल्लो कुरा गरिरहनु भएको छ, त्यहाँ निशुल्क भन्ने छ, अहिले पनि प्रदेश अस्पतालमा शुल्क लिन्छ। अहिले पनि आयुर्वेदिक अस्पतालमा चाहिँ के हो त भन्दाखेरि खाना खुवाउनका निम्ति त्यो राम्रै काम हो, जसले गरे पनि सरकारलाई गिज्याउने गरी खाना खुवाइरहेकै अवस्था छ। त हामी यहाँ यस्तो कार्यक्रममा छलफल गरिरहेछौँ। त्यहाँको प्रदेश अस्पताललाई सम्झना र यो नीति तथा कार्यक्रम सम्झौता कसरी अगाडि बढ्ने त? त्यस कारणले तेस्रो लहर चरण पनि फेरि आउँछ भन्ने छ भने, दोस्रोमा त तपाईहरुले प्रदेश सरकारका नाममा खोइ के गर्नुभयो थाहा भएन। पहिलोचोटि त कतिपय तपाईहरुले राम्रै काम गर्नुभएको थियो, त्यसको सदुपयोग गर्न भए पनि नभए पनि क्वारेन्टाइन बनाएको अवस्था थियो चौरमा, त्यो कति प्रयोग भयो के भयो त्यो आफ्नो ठाउँमा छ। बबईमा उपस्थिति देखिन्थ्यो। दोस्रो चाहिँ मा त केही देखिएन कि त्योभन्दा यो खतरनाक थियो, क्षति भयो। त्यस कारणले म भन्न चाहन्छु
कि तपाईहरूले यहाँ नीति तथा कार्यक्रममा ल्याउनुभएका कुरा वस्तुस्थितिसँग मिल्दैन। यो मैले विरोधका निम्ति विरोध गरेको अवस्था होइन। साधन स्रोत र शक्ति मात्रै भएन, त्यसको सही परिचालन गर्ने हामीले सकेनौँ भने अरूको अयोग्यता देखिने होइन, राजनीतिक कर्मीकै अयोग्यता देखिन्छ। हाम्रो समाजमा यो डाक्टरले गर्ने काम पनि गल्ती गर्दा डाक्टरप्रति औँलो ठडाउँदैनन्, हामी जस्तै जननिर्वाचितहरूप्रति औँलो ठडाउने प्रवृत्ति छ। ठेस लाग्दा कोही भयो भने पनि यस्तो बाटो बनाउने भनेर हामी जस्ता जननिर्वाचितलाई नै सम्झेर धिक्कार गर्ने हाम्रो सामाजिक मान्यता छ। तर हाम्रो व्यवहार, हाम्रो तरिका हेऱ्यो भने सडकमा उठेपछि, मुद्दा उठेपछि मात्रै सम्झने दायित्व जिम्मेवारीमा रहेकाहरूको होइन, त्यस्तो उठ्न नदिने गरी काम गर्नुपर्ने जरुरी र आवश्यकता हो। यही कोरोनाका बिचमा यो भन्नका निम्ति भने होइन, माननीय सभामुखजी महोदय मार्फत अनुरोध गर्न चाहन्छु, अक्सिजन प्लान्टका नाममा दसैँ जिल्लामा जे जडित भनेर जे समितिले यहाँ प्रतिवेदन गरिरहेछ, जे माननीय सदस्यहरूले भन्नुभएको छ, त्यसले अरूलाई के गरिरहेछ, तल मलाई सर्वनाक बनाइरहेछ। तर सरकार त यो गऱ्यौँ भनिरहे रहेको छैन त, के भन्न पर्दैन र? तर हाम्रो सरकार यस्तो छ कि, हाम्रो यस्ता संसद छौँ कि समितिले लेखेर दिए पनि केही मतलब गर्दैन, व्यक्तिलाई त टेर्ने कुरै भएन। तर हामी संसदको बैठक बोलाइरहेछौँ त। त्यस कारणले स्वास्थ्य क्षेत्रमा के रहेछ भने, माननीय सभामुखज्यू मार्फत अनुरोध गर्न चाहन्छु, सामान खरिद गर्ने बेलासम्म मात्रै मान्छे सक्रिय हुँदा रहेछन्। सामान खरिदेर स्टोरमा राखेपछि डम्पिङ साइटमा राख्ने कुरा रहेछ। स्वास्थ्य क्षेत्रमा खास गरी इक्विपमेन्ट किन्ने बेलासम्म सक्रिय हुने त्यहाँ, तर इक्विपमेन्ट परिचालन गर्ने र प्रयोग गर्ने कुरामा निष्क्रिय हुने हुँदा त्यो प्रयोगविहीन ढङ्गले जाने परिस्थिति रहँदो रहेछ। त्यस कारणले म अनुरोध गर्न चाहन्छु कि त्यो अब खरिद प्रक्रियामा के कुरा आउँछ थाहा छैन मलाई, अनियमितता भन्न त भएन, तर प्रयोग गर्दा त्यस्तो एउटा स्थिति देखिन्छ। त्यस कारणले म अनुरोध र आग्रह गर्न चाहन्छु कि अवस्था त्यस्तो छ। त्यस कारणले म अनुरोध गर्न चाहन्छु, स्पेसिफिक ढङ्गले बजेटमै बुझिने गरी बजेट बनाउने कुरा गर्नुभयो भने आजका मितिमा अख्तियारी दिनु पर्दैन कि? गएको बजेटमा पनि के भन्नुभयो अर्थमन्त्रीज्यूले भने साउनकै महिनामा अख्तियारी जान्छ। खोज्दै जाँदा मङ्सिरसम्म अख्तियारी नगएको आम रूपमा देखिन्छ, किनभने त्यहाँ ढिलो गर्दा कुर्सीमा बस्नेहरूलाई धेरैले नमस्कार गर्छन् भन्ने हो भएर हो कि क्या हो, मलाई लाग्छ त्यो तरिका गलत कुरा हो। त्यस कारणले मलाई लाग्छ स्वास्थ्य क्षेत्रमा जे हामीले कोरोनाका नाममा जे समृद्ध गर्न सक्छौँ, जनशक्तिका हिसाबले, इक्विपमेन्ट र औजारका हिसाबले, जनशक्तिका हिसाबले, पूर्वाधारका हिसाबले, कहिलेकाहीँ आवश्यकताले पनि विकास र निर्माण हुँदो रहेछ। यो आधारबाट के हो त भन्दाखेरि म अनुरोध र आग्रह गर्न चाहन्छु, यो नीति तथा कार्यक्रममा लेखे जस्तो छैन है। गर्दा गर्दा पोसिलो खाने भनिदिनु भएको छ, त्यो हुनसक्दा त राम्रो कुरा, नीतिमा राम्रो कुरा। त्यस कारणले के हो त भन्दाखेरि नीति तथा कार्यक्रममा त्यो आधारबाट अगाडि बढेको एउटा अवस्था छैन। त्यस कारणले त्यसलाई सच्याउँदा त्यो व्यवहारिक ढङ्गले अगाडि बढ्न सकिने एउटा अवस्था मैले त्यस्तो देख्छु। अन्तमा एउटा आगामी बजेट निर्माण गर्ने क्रममा ध्यान दिनुपर्ने कुरामा स्मरण मात्रै गराउन चाहन्छु। तीनवटा बजेट भन्नुहोस् न, छलफल संसदभित्र सुखद थिएन। अब आउने बजेट कोरोनाका कारणले धेरै छलफल नगर्ने गरी छलफल चलाइरहँदा कसरी सुखद बनाउनुहुन्छ यो तपाईँहरूको पाटोको कुरा भयो। पर्याप्त छलफल गर्दा र समय हुँदा त सबैको ध्यान नीति तथा कार्यक्रममा जान्न, सबैको ध्यान अब आउने 1 गतेको बजेटमा जान्छ। आम मान्छेको ध्यान शब्दमा जान्न, अङ्कमा जान्छ। हामी माननीय सदस्यहरू पनि जानु स्वाभाविक छ। पर्याप्त छलफल गर्न नपाइने विगतको परम्परा सुखद छैन। हुन त यस्तो सजिलो हामीले परम्परा बसालिरहेछौँ, कहीँ जानै पर्दैन। म यहाँबाट भन्न चाहन्छु, तर त्यो माटोमा छैन। तर मलाई अहिले के सजिलो छ एमालेलाई भने, यद्यपि त्यो अभ्यास भरसक प्रयोग नगर्नु पाए हुन्थ्यो भन्नेमा छु है। तर तपाईँहरूले त्यो बाटो दिनु भएन भने त
गरिआएको अभ्यास त गरिहाल्छ त एमाले। म त्यो बाटोमा छैन सकेसम्म। अब यो एमाले भएपछि त्यो अभ्यास गर्न पाइन्न त पक्कै भन्नुहुन्न होला यो सभामा। विधेयक समेत तलमाथि गर्ने अभ्यास हामीले गरिसकेका छौँ। यद्यपि आज मात्रै मुख्यमन्त्रीजीसँग कुराकानी गर्दा त्यहाँबाट भनेअनुसार माननीय साथीहरू मन्त्रालयमा जाँदा उत्साहित खबर लिएर आउनु भएको छैन, ओठे जवाब दिएर मान्य सदस्यहरू आएको अवस्था छ। मुख्यमन्त्रीले भनेपछि त त्यो बाटो हिँड्नै पर्यो, गयो, हामी गइयो, तर मान्यजीहरूको अनुभूति सुखद छैन। यस्तो अवस्थामा यो तपाईको आजको नीति तथा कार्यक्रम पुँजीगतमा को प्राथमिकतै छैन। कोरोना छ, आफ्नो ठाउँमा छ, तर कोरोनाका नाममा पुँजीगत काम नै प्राथमिकता नपर्ने गरी तपाईहरुले जुन बाटो समाइरहनु भएको छ, मेरो विचारमा म अनुरोध गर्न चाहन्छु बजेट आउँदासम्म सुधार गर्नुस्, सुधार गर्नुस् बजेट आउँदासम्म। अहिले योजना तर्जुमा गर्दा यस्तो परिस्थिति छ, डमी सांसद निर्माण गरिएको छ। हामी भएकै ठाउँमा पनि डमी सांसद छन्। यो दुःखद कुरा हो। अब 1 गते डमी सांसदले तयार गरेको योजना प्रस्तुत गर्नुहुन्छ, बिचौलियाहरूले निर्माण गरेको योजना प्रस्तुत गर्नुहुन्छ, वा मान्य सांसदहरूले प्रस्तुत गर्नुभएको योजना बनाउनका निम्ति बाटो खोल्नुहुन्छ। यो तपाईहरुको हातमा छ। हामी सामेल छैनौं त। डमी सांसद बिचौलियाको योजना बोकेर आउनुभयो भने के हुन्छ? आउनुहुन्न भन्ने विश्वास छ। आउनु भएछ त्यति बेलै तपाईहरुलाई भनेरै गरिन्छ। त्यसकारणले म आज के देख्दैछु त भन्दा, हिजो हामीले गम्भीरतापूर्वक छलफल गरेका कुरा पनि यो नीति कार्यक्रममा फेरि छलफल गरेर लेखाउनै पर्ने बाटोमा किन मान्य सदस्यहरूलाई हिँडाउँदै हुनुहुन्छ? हिजो हामीले छलफल गरेर त्यस सांसदका अगाडि सरकार नतमस्तक भन्नुस्। अब त्योभन्दा अगाडिको शब्द म बोल्न चाहन्न। नतमस्तक भएर व्यवस्था गरेका चिजहरू पनि आज यो कार्यक्रममा छैनन्। चाहे त्यो जनता सडक होस्, चाहे त्यो पूर्वाधार विकास कार्यक्रम होस्, चाहे विद्यालय नयाँ निर्माणको कुरा होस्, चाहे भौतिक निर्माणका नयाँ योजनाका कुरा होस्, चाहे पुँजीगत खर्चमा सिँचाइको कुरा होस्, चाहे कृषिको कुरा होस्, त्यस्तो अवस्था म त्यस्तो देख्छु। त्यसकारणले हाम्रो तर्फबाट सम्भव भएसम्म रचनात्मक सहयोग हुन्छ। राजनीतिक घटनाक्रमबाट नेकपा एमाले नै बढी प्रभावित छ, म राम्रोसँग जान्दछु, तर प्रभावितका नाममा थप प्रतिक्रिया हाम्रो केही पनि छैन। त्यति हुँदाहुँदै पनि हामी जिम्मेवारीका साथ अगाडि बढ्छौँ। तर म के देखिरहेको छु त भन्दा, यो किताबले त्यो सङ्केत गर्दैन। सबैभन्दा पछाडि आउने दस्तावेज प्रभावी हुने चलन छ। तर हुनुपर्ने के हो त भन्दा, अस्ति पेश गरेको बजेटका नीति तथा सिद्धान्त र प्राथमिकताले यो प्रभावित हुनुपर्ने, यसबाट बजेट प्रभावित हुनुपर्ने हो। तर म के देख्छु त भन्दा, अब 1 गतेको बजेटले यसलाई प्रभाव पार्नेछ, यसले हिजोकोलाई प्रभाव पारिसक्यो। यो हामी उल्टो बाटो हिँड्दैछौँ। त्यसकारणले मैले अनुरोध र आग्रह गर्न चाहन्छु त भन्दा, एउटा विषय गर्न चाहन्छु। त्यो तपाईहरुलाई सामाजिक सञ्जाल हेर्दा त्यो आन्दोलनमा लागेका साथीभाइहरूलाई त्यो राम्रो लाग्यो होला। त्यतिलाई मात्रै सम्झेर बजेट बढाउने हो भने मेरो भन्नु केही छैन। त्यतिलाई मात्रै सम्झेर यो लोकतान्त्रिक र वामपन्थी आन्दोलन 2-4 वर्षको होइन, 70 वर्षको आन्दोलनमा 70 वर्षदेखि मानिसहरूले विभिन्न तहको भूमिका निर्वाह गरेका छन्। केही पाउला भनेर होइन, तर आज राज्यले सम्बोधन गरिसकेकाहरूलाई समेत
तपाईहरुले जे व्यवस्था गरेर यहाँ ल्याउनु भएको छ यो अब शंका गर्नुहुन्न त सल्लाह गरेर यहाँसम्म आइपुगेको होला। तर म भन्न चाहन्छु त्यसलाई प्रतिष्ठाको विषय नबनाइकन पुनर्विचार गर्नुहोस्। म त्यसपछि धेरै टिप्पणी गर्न चाहन्न। प्रतिष्ठाको विषय नबनाइकन पुनर्विचार गर्नुहोस्। यो राजनीतिक आन्दोलनमा आजको मात्रै जोडिदैन, खास आन्दोलनका पिरियडलाई मात्रै जोडिदैन, खास आन्दोलनका पात्रलाई मात्रै जोडिदैन, त्यो सरकारका तर्फबाट जोडिदैन। म विनम्रतापूर्वक र जिम्मेवारीपूर्वक भन्न चाहन्छु उहाँहरूको पनि महत्त्वपूर्ण यो आन्दोलनमा महत्त्वपूर्ण भूमिका छ। ठेस नलागोस् भन्ने कुरामा म सचेत छु, तर मलमपट्टी लगाउने नाममा भेदभाव र पक्षपातको कुरा मान्ने हुँदैन। यो सरकार हो होइन। अब सरकारमा भएका सबै मलमपट्टी यतिलाई लगाए पुग्छ, यसैबाट लोकतन्त्रको रक्षा हुन्छ भन्ने ठाउँमा हुनुहुन्छ भने त्यति बेलै छलफल गरौँला। तर म फेरि पनि भन्न चाहन्छु, विरोध र विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, हामी अहिले पुँजीगत खर्च बढाएर आफ्नो पूर्वाधार निर्माण र आय स्रोत बढाउने कुरामा हाम्रो ध्यान केन्द्रित हुनुपर्ने हुन्छ। हिजो पनि हामीले सल्लाह त्यही पार्टीमा हुँदाखेरि पनि दिएको हो। तर राज्यले सम्बोधन गरिसकेको, राज्यले व्यवस्था गरिसकेको, उनले सुविधा लिइसकेको अवस्थालाई फेरि जीवनभर सम्झने कुरा त्यतिलाई मात्रै गर्ने हो भने त्यो अन्यायपूर्ण हुन्छ। गर्ने हो भने ढोका खोलौँ, ठिक छ, म त्यसमा तयार छु, वा नेकपा एमाले तयार छ। तर यतिलाई मात्रै ढोका खोल्ने कुरा अन्यायपूर्ण हुन्छ। त्यतिले मात्रै यो आन्दोलन यो ठाउँसम्म आएको होइन। यसको पछाडि धेरै विरासत छ। यसको मतलब उहाँहरूको भूमिका छैन भन्ने होइन, भूमिका छ। तर हाम्रो नेपाली बानी के हो त भन्दाखेरि कागज मिलाएर सक्कली भन्दा नक्कली छन् नै, सक्कली भन्दा नक्कली धेरै छन् नै। हुन त सबै सक्कलीलाई नक्कली बनाएकोमा पौरख गर्ने शीर्षस्थ नै भएपछि मेरो भन्नु केही छैन, किनभने ओरिएन्टेसनै त्यही भयो। देख्यौ कति थियौँ, कति बनायौँ, कति हजार आउँथ्यो, कति करोड आउने भयो भनेर प्रशिक्षित गर्ने तरिकाबाट राजनीतिक आन्दोलन अगाडि बढाउने कुरा हो भने मेरो त्यसमा केही भन्नु छैन। त्यसकारणले म विनम्रतापूर्वक भन्न चाहन्छु, प्रतिष्ठाको विषय नबनाऊ, पुनर्विचार गर्नुहोस्। यदि यसैमा अडिनु हुने हो भने त्यो अन्यायपूर्ण हुनेछ। यदि यही बाटोमा हुने हो भने बाँकीहरूका निम्ति पनि ढोका खोल्नुहोस्, जाउँ, ठिक छ। अरू केही काम गर्नै परेन, एउटा बही खाता राख्ने, परिचय पत्र जसलाई दिन्छन्, भएको ढुकुटी भाइ तिमीले लौ भन्ने, बस्ने। यो आधारबाट जानुपर्ने कुरा राख्दै सभा चलिरहेको आज मात्रै माननीय मुख्यमन्त्रीलाई हामीले नेकपा एमालेको तर्फबाट संस्थागत रूपले केही कुरा बजेट र कार्यक्रम सम्बन्धी राखेको कुरा छोटो समय, अझै केही छोटो समय लिएर माननीय सभामुख मार्फत यो सभामा जानकारी गराउनु मैले उपयुक्त नै ठानेको छु। माननीय मुख्यमन्त्रीज्यू, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय कर्णाली प्रदेश सुर्खेत विषय कार्यक्रम तथा बजेट सम्बन्धमा उपरोक्त सम्बन्धमा आगामी आर्थिक वर्ष 78-79 का लागि प्रस्तुत हुने प्रदेश सरकारको कार्यक्रम तथा बजेटमा निम्न बुँदा उल्लेखित कार्यक्रम समावेश गर्न हुन अनुरोध गर्दछौँ। आवश्यक सहयोग तथा सहकार्यका लागि धन्यवाद। नम्बर 1, 10औं राष्ट्रिय खेलकुदलाई मध्यनजर गरी प्रदेश सङ्घशाला निर्माणका लागि न्यूनतम रु 50 करोड बजेट व्यवस्था गर्नुपर्ने। लोकप्रिय जनता सडक कार्यक्रमलाई निरन्तरता दिई प्रति निर्वाचन क्षेत्र न्यूनतम रु 10 करोड बजेट विनियोजन गर्नुपर्ने। निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम अन्तर्गत हरेक निर्वाचन क्षेत्रका लागि न्यूनतम रु 10 करोडका दरले बजेट विनियोजन गर्नुपर्ने। सुर्खेत मूलपानी तेलपानी बर्दिया भुरीगाउँ खण्डको मूलपानी रानीघाट खण्डको लागि कम्तीमा रु 10 करोड बजेट विनियोजन गर्नुपर्ने। सुर्खेत उपत्यका चक्रपथ निर्माणका लागि न्यूनतम रु 20 करोड बजेट व्यवस्था गर्नुपर्ने। प्रत्येक निर्वाचन क्षेत्रमा आय आर्जन कार्यक्रमका लागि न्यूनतम रु 5 करोड बजेट व्यवस्था गर्नुपर्ने। औपचारिक संरचना निर्माण गरी प्रदेशमा उल्लेखनीय सङ्ख्यामा रहेका दलित समुदायको सामाजिक तथा आर्थिक रूपान्तरणका लागि न्यूनतम रु 50 करोड बजेट सहित ठोस कार्यक्रम लागू गर्नुपर्ने।
प्रदेश अस्पतालको पूर्वाधार निर्माण तथा आवश्यक उपकरण व्यवस्थापनका लागि न्यूनतम रु 25 करोड बजेट व्यवस्थापन गर्नुपर्ने, प्रदेश स्तरीय प्रयोगशालाको पूर्वाधार निर्माण तथा आवश्यक उपकरण व्यवस्थाका लागि न्यूनतम 15 करोड रकम विनियोजन गर्नुपर्ने, कोभिड अस्पताल महामारी नियन्त्रणका लागि 10 वटा जिल्ला अस्पताल तथा 27 वटा रणनीतिक अस्पतालहरूको पूर्वाधार विकास तथा आवश्यक उपकरण व्यवस्थापनका लागि प्रति अस्पताल न्यूनतम 3 करोड बजेटको व्यवस्थापन गर्नुपर्ने, सुर्खेत उपत्यकाको डुबान समस्यालाई समाधान गर्न निकासदेखि इत्राम खोला र खोर्के खोला तटबन्धन निर्माणका लागि न्यूनतम रु 10 करोड बजेट व्यवस्थापन गर्नुपर्ने, प्रदेशले छनौट गरेका 100 पर्यटकीय गन्तव्यहरूको एकीकृत योजना बनाई बजेट व्यवस्थापन गर्नुपर्ने, साथै राराको पूर्वाधार विकासका लागि रु 3 करोड, बुलबुले उद्यानका लागि 2 करोड तथा लिमी भ्याली एकीकृत पर्यटकीय विकासका लागि 3 करोड बजेट व्यवस्थापन गर्नुपर्ने, सुर्खेत उपत्यका खानेपानीका लागि न्यूनतम रु 25 करोड व्यवस्थापन गर्नुपर्ने, राजधानीका सडकहरूको निर्माण तथा स्तर उन्नतिका लागि न्यूनतम 30 करोड बजेट व्यवस्थापन गर्नुपर्ने, एक निर्वाचन क्षेत्र एक बहुप्राविधिक विश्वविद्यालय, एक निर्वाचन क्षेत्र एक नमुना विद्यालय र आवासीय विद्यालयहरूको पूर्वाधार निर्माण तथा एकीकृत शैक्षिक कार्यक्रम लागू गर्नुपर्ने तथा सोको लागि पर्याप्त बजेट व्यवस्थापन गर्नुपर्ने, मुख्यमन्त्री रोजगार कार्यक्रमलाई कर्णाली रोजगार वा नागरिक रोजगार कार्यक्रमका रूपमा रूपान्तरण गरी कोभिडबाट सृजित बेरोजगारी विशेषतः युवा बेरोजगारी समस्या समाधान गर्ने गरी कार्यविधि निर्माण गर्नुपर्ने, राष्ट्रिय विद्युत प्रशासन लाइन नपुगेको क्षेत्रमा वैकल्पिक ऊर्जा तथा साना जलविद्युत योजना सञ्चालन गर्नुपर्ने, राष्ट्रिय विद्युत प्रसारण लाइन नपुगेका जिल्ला विशेष गरी हिमाली जिल्ला सदरमुकामहरूमा न्यूनतम 1 मेगावाटको सोलर प्रणाली जडान गर्नुपर्ने, 19 कुनै पनि परियोजना तथा कोषको नाममा अभण्डा वा हाम्रो संसदमा चलिरहेको भाषा डल्लो बजेट विनियोजन गर्ने काम नगरियोस् भनेर हामी सबै माननीय सदस्य जो 15 जना थियौँ, माननीय मुख्यमन्त्रीज्यूले समय दिनुभयो, उहाँसँग भेटेर गम्भीरतापूर्वक ध्यानाकर्षण गरेका छौँ। त्यसमा माननीय मुख्यमन्त्रीजीको सकारात्मक कुरा छ र आगामी दिनमा पनि हामी यसकारणले हामीले आफैले बजेट पेश गरे जस्तो कतिपय माननीय सदस्यलाई लाग्न सक्छ, किनकि देख्दा देख्दै बजेट भरण पोषणतिर जाने, बजेट पुँजीगत खर्चतिर नजाने भइसकेपछि हामीले हाम्रा तर्फबाट यो भन्नका निम्ति होइन, देखाउनका निम्ति होइन, हामीले त्यहाँ लेखेकै छौँ न्यूनतम व्यवस्थासहित त्यति पैसा व्यवस्था गर्न सकिने हामीसँग स्रोत छ, हामीलाई लागेको छ। बाँकी स्रोत भए गर्नुहोला, किनकि बाँकी स्रोत खर्च गर्ने गरी पनि कतिपय संरचना आछन्। अब कार्यालय परिचालन गर्ने होइन, संरचना परिचालन गर्ने होइन, अब स्वयंसेवक परिचालन गर्ने व्यवस्था यहाँ नीतिमा आछ। त त्यो स्वयंसेवक को हुन् सबैले अनुमान गरौँ, अहिले नै मैले व्याख्या गर्नु हतार हुन्छ। पैसा कहाँ जाँदैछ? दुरुपयोग हुन खोजिरहेको पैसालाई पुँजीगत खर्चमा सामेल गर्ने कुरा, जहाँसम्म पूर्वाधारको कुरा छ म मेरो अनुभव सुनाउन चाहन्छु। अरू माननीय सदस्यले के गर्नुभयो थाहा छैन। सुर्खेतमा 5 करोडको ठाउँमा ती अभिलेख छ 6.5 करोडको योजना अभिलेखबाट पुष्टि भएको छ। कसरी गरे भन्नु होला? 5 करोडको पहिला 5 वटा सडकमा टेन्डर लगाइयो, घटेर 1.5 करोड घट्यो, 1.5 करोडको अर्को थप योजना गरियो। यद्यपि यो पूर्वाधार विकास कार्यक्रम सांसदसँग जोडेर यो चाहिँ अरू मान्यले के गर्नुभएको छ, दानदाताले के गर्नुभएको छ त्यो आफ्नो ठाउँमा छ, तर मेरो विचारमा त्यसलाई सही ढङ्गले प्रयोग गरियो भने यो अरू कार्यक्रम जस्तै एउटा कार्यक्रम हो। तर प्रयोग गर्नेले कसरी प्रयोग गर्छ, 40 लाख कसरी प्रयोग गर्नुभएको छ लक्षितको, त्यो तपाईँहरूले जान्ने कुरा हो, हाम्रो आफ्नो अनुभव छ। त्यस कारणले यो विनम्रतापूर्वक दलको तर्फबाट यति एजेन्डा हाम्रा दलका साझा एजेन्डा हुन्, बाँकी आफ्ना निर्वाचन क्षेत्रका एजेन्डा सबै माननीय सदस्यहरूले फेरि आफ्ना मन्त्रालयमा उहाँहरूले प्रकट गर्नुहुन्छ। यस आधारबाट हामी छोटो समयमा रहेको समयलाई सदुपयोग गरेर रचनात्मक सहयोग गर्न चाहन्छौँ। हिजो 3टा तहको छलफलको दुःखद अवस्थालाई हाम्रो तर्फबाट सुखद अवस्थामा परिणत गर्न चाहन्छौँ। त्यस कारणले मेरो अनुरोध छ, मुख्यमन्त्रीलाई अघि पनि भने यहाँ पनि भन्न चाहन्छु, 1 गते समय छैन, 1 गते ल्याउने बजेट बाँधिएर नल्याउनु होला। तपाईहरूले बाँधेर ल्याउने, यहाँ संसदबाट फुकाउने कुरा गर्यो भने त्यो परिपाटी नराम्रो परिपाटी बस्नेछ। यद्यपि हामीले बचालिसक्यौँ। म अनुरोध गर्न चाहन्छु, आफू सरकारमा नबाँधिने गरी
1 गतेको नीतिगत कुरा मात्रै आयो, प्रोजेक्ट आएन भने हामीसँग पर्याप्त छलफल गर्ने समय हुनेछ। होइन यही बेला हालिहालौँ भनेर प्रोजेक्ट लिएर आउनुभयो भने मेरो विचारमा विगतको जस्तो सुखद दुःखदै छलफल हुनेछ। मलाई लाग्छ त्यसले हामी सबै सांसदहरूलाई, सभालाई र बाहिर हेर्नेहरूलाई पनि त्यसले राम्रो प्रभाव दिँदैन। त्यसकारणले म के चाहन्छु त भन्दा, प्रतिपक्षमा रहेका कारणले म के चाहन्छु त भन्दा, विगतको भन्दा सुखद छलफल बजेटमा होस्, सुखद निष्कर्ष निकाल्न सकियोस्, सुखद ढङ्गले चाहिँ के भन्दाखेरि सहकार्य गर्ने परिस्थिति निर्माण होस् भन्ने मेरो शुभेच्छा छ, शुभकामना छ। यिनै कुरा मैले तपाईँहरूका बिचमा राखेँ। केही अलि बढी समय लिएँ, अलि धेरै कुरा भने हुनाले कतिपय साथीहरूलाई झर्को पनि लाग्यो होला, लाग्नु स्वाभाविकै छ, किनकि तपाईँहरू जिम्मेवारीमा हुनुहुन्छ। कति भने होला भन्ने पनि लाग्न सक्छ, किनकि म भन्ने ठाउँमा छु, हाम्रो दल भन्ने ठाउँमा छ, तपाईँहरू गर्ने ठाउँमा हुनुहुन्छ। गर्नेले राम्रो कुरा गर्नुहोस् भन्नेको त्यसै समय, छोटो समयमा भन्न सकिन्छ। यिनै कुरा राख्दै तपाईँहरूलाई बिदा हुन चाहन्छु। धन्यवाद।